पनि जोड्ने मामलो त सजिलो छैन त्यसमा त प्राविधिक हिसाबले दुईटा कुरा हो एउटा के छ भने यो सरकारी बजेटको एउटा हिसाबको टेन्डर परिसक हो अब त्यसलाई यताउति गर भनेर भन्दा ठेगादारले उही शान्ति नगर्ने हो ठुलो गर्दैन होइन अब दोस्रो नयाँ बजेट पारेर मतलब चाहिँ त्यो गराउनका लागि चाहिँ हामीले एउटा त्यो गरिसकेका छौँ तपाईँहरूको मेरो के सबभन्दा प्रमुख कुरो के देख्छु म भने उताको बगैँचा पानी यता नआउने चाहिँ तपाईँहरूको लागि सबभन्दा पहिलो हुनुपर्छ माथिदेखि आउने बगेर जुन छ होइन आनी गुमादेखि के अरे माथि सबै गुमादेखि बगेर आउने पानी त्यहाँदेखि आउने पानी जुन बाटोबाट आउनेवाला छ होइन टाढो बाटोबाट त्यो चाहिँ तपाईँहरूको लागि यता नछिरिकन त्यो पानी सुधा जमाइन्छ डेढ मिटर डक्टर साहब डेढ मिटर हाम्रो छेउमा त केही गरेर चाहिँ पाँच मिटर हाम्रो ढलन हो मैले बुझेँ तिन मिटर चाहिँ हाम्रो डेढ मिटर बाँकी छ त्यही भएर उता पठाउने त्यसो हुँदा भाइले भनेको आफैले फोन गरेर कस्तो ल्याएर भाइलाई कति भित्र मागेर छ मेरो तिमीले तिमीले भने पनि होइन छुवाएपछि भाइलाई भनिसकेपछि भनेको अनि